यो न्यूज पछि अनि यो ब्रेक पछि तपाईको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ मा फेरि एकपटक हामी तपाईलाई स्वागत गर्न चाहन्छौ र स्वागत गर्ने क्रममा ब्रजेश के छ तिमीसँग नयाँ नौलो हालको नयाँ नौलो कुरा त आज हाम्रो पाहुना हामीसँग आइ सक्नु भएको छ न्यूज अगाडि उहाँको बारेमा हामीले एउटा सानो झलक देखाएका थियौ अब अलिकति एउटा इन्ट्रो भिडियो उहाँको बारेमा हेरौ अनि हामी उहाँसँग कुरा गरौँ विकास रौनियार फोटो पत्रकार हुनुहुन्छ सन् 1968 मा काठमाडौँमा जन्मिएका रौनियारले कानूनमा स्नातक गर्नुभएको छ सन् 1988 मा स्पार्क हिमाल पत्रिका र इन्डिपेन्डेन्ट विकलीबाट औपचारिक रूपमा फोटो पत्रकारका रूपमा पेशागत जीवनको सुरुवात गरेका रौनियारले 2.5 दशक कान्तिपुर पब्लिकेसनमा जुनियर फोटो पत्रकार हुँदै फोटो सम्पादकका रूपमा समेत काम गर्नुभयो 1997 फोटो जर्नलिस्ट अफ द इयरबाट सम्मानित रौनियार एसियन कल्चरल सेन्टर अफ युनेस्कोबाट पनि पुरस्कृत हुनुभएको छ अहिले पारिवारिक व्यवसाय सम्हाल्दै स्वतन्त्र फोटो पत्रकारका रूपमा काम गरिरहेका तिनै विकास रौनियार आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर तपाईँले हेरिहाल्नुभयो होइन तिमीले पनि हेऱ्यौ होइन हजुर उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ र उहाँलाई स्वागत गरौँ स्वागत छ विकासजी तपाईँलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद नमस्ते मलाई एउटा प्रश्नबाट सुरु गर्न मन लाग्यो है तपाईँको अब खानदानी व्यापारीहरूको हजुर पेसा पढ्नु भएको रहेछ कानुन होइन अनि फोटोग्राफर बन्छु भन्ने चाहिँ सोच कसरी आयो कसरी तपाईँ फोटोग्राफर बन्नुभयो दुर्घटनाले भन्नु पर्ला या एक्सिडेन्टली तर मेरो फोटोग्राफीमा रुचि चाहिँ स्कुल कालदेखि नै भयो म सेन्ट जेभियर स्कुलमा पढ्थेँ अनि समय गएस एकजना जापानिज टिचर छोटो समयको लागि आउनुभएको थियो अनि उहाँले फोटोग्राफीमा इन्ट्रेस्ट हुनेहरूलाई एउटा क्लब जस्तो बनाएर अनि डार्क रुम इस्टाब्लिस गरेर हामीले फोटो ब्ल्याक एन्ड व्हाइट फोटो कसरी धुलाउने नेगेटिभ कसरी धुलाउने फोटो प्रिन्ट कसरी गर्ने भन्ने मैले सिक्ने मौका पाएको थिएँ सायद मलाई फोटोग्राफीको रुचि त्यहीबाट सुरुवात भयो अनि त्यसपछि म फोटोग्राफीमा रुचि राखेर म्यागजिन्सहरू लाइफ म्यागजिन नेसनल जियोग्राफी म्यागजिनहरू रेगुलरली हेर्थेँ अनि तर टर्निङ पोइन्ट चाहिँ के थियो भने मेरो काका जर्मनीमा पढ्नुहुन्थ्यो आखिरमा उहाँ दसैँको छुट्टीमा आउनुभएको बेलामा मिनोल्टा एसआरटी 101 क्यामेरा लिएर आउनुभएको थियो अनि मैले मेरो अनुरोधमा उहाँले त्यो कमल काकाले छोडिदिनु भयो त्यसपछि मेरो हातमा त्यो क्यामेरा पऱ्यो क्लास 9 हुँदाखेरि हो सो त्यसपछि काठमाडौँमा हुने जात्राहरूमा मलाई म दौडिहाल्थेँ क्यामेरा लिएर तस्विरहरू खिच्न सो त्यसरी मेरो फोटोग्राफीको सुरुवात चाहिँ सो फर्स्ट क्यामेरा तपाईँले लिँदाखेरिको अनुभव अलिक सुनाइदिनुहोस् न क्यामेरा मैले पाएँ त्यसपछि मैले गएर रिल किनेँ रिल लोड गर्न पनि आउँदैन थियो अनि मलाई फोटो कन्सर्नमा मोहम्मद खान सरले यसरी रिल लोड गर्ने भनेर सिकाउनु भयो त्यसपछि बिना सिकेर म बसन्तपुरमा तस्बिर खिच्न गएँ एक रिल सकाएँ धुलाउन दिएँ यसो धुलाएपछि फोटो कन्सर्नमा म लिन गएँ पैसा तिराएर यसो हेर्छु सबै कुनै पनि काम लाग्ने फोटो थिएन होइन अब त्यो काम सिक्ने अनि त्यसपछि ल तपाईँहरूले सिकाउनु नि त मलाई भने त्यहाँ भीम राणा दाई हुनुहुन्थ्यो पछि सिनेमाटोग्राफर एक्सक्युज मी अनि अर्जुन थापा दाई हुनुहुन्थ्यो अनि स्पेसली मोहम्मद खान स्टुडियोमा हुनुहुन्थ्यो धेरै सिनियर फोटोग्राफर उहाँहरूले मलाई टिप्स पनि दिनुभयो यसो गर्नुपर्ने यो सटर स्पिड यो मिलाउनुपर्छ अपर्चुनिटी मिलाउनु बेसिक नलेज मैले त्यहाँ पाएँ त्यसपछि मैले अमेरिकन लाइब्रेरीमा म रेगुलरली जान्थेँ त्यहाँ चाहिँ फोटोग्राफी सम्बन्धी बुक्सहरू थुप्रो थियो ब्रिटिस काउन्सिलमा पनि फोटोग्राफी सम्बन्धी बुक्सहरू थुप्रै थियो सो त्यो मैले अध्ययन गर्न थालेँ र त्यो हेरेर अनि मैले त्यो कुरालाई इम्प्लिमेन्ट चाहिँ तस्बिर खिच्न जाने बेलामा गर्न थालेपछि चाहिँ मेरो फोटोग्राफीमा बिस्तारै सुधार आउन थाल्यो त्यसपछि म एसएलसी पछि गोदावरी अलम्नाई एसोसिएसनमा पनि एक्टिभ थिएँ त्यहाँ पनि हामीले फोटोग्राफी क्लब सुरु गऱ्यौँ अनि डार्क रुम पनि सुरु गऱ्यौँ अनि जिएले गर्ने गतिविधिहरू हुन्थ्यो स्पेलिङ कन्टेस्ट क्विज कन्टेस्ट अरू बास्केटबल कम्पिटिसनहरू हुन्थ्यो त्यो कम्पिटिसनको तस्विरहरू मैले खिच्थेँ किनभने हाम्रो म्यागजिन पनि निक्लिन्थ्यो सो त्यसरी म फोटोग्राफीमा जाँदै गएँ अनि त्यसपछि म कानुन पढ्न ल क्याम्पसमा जोइन गरेँ त्यही बेलामा केही स्कुलको साथीहरूले मिलेर एउटा अङ्ग्रेजी पत्रिका निकालौँ भनेर हामीले स्पार्क म्यागजिन सुरु गऱ्यौँ सो स्पार्क म्यागजिन सुरु गर्ने बेलामा मेरो एन्ट्री चाहिँ एज अ लिगल एडभाइजर म 2 ल पढिसकेको हुनाले दर्ता गराउने प्रक्रिया अरू रिलेटेड कामहरू गरे हुनाले म लिगल एडभाइजरको रूपमा स्पार्कमा थिएँ त्यही क्रममा फोटोग्राफी त खिचेर थिएँ तस्बिर चाहे तिमी नै खिच्दौ न भनेर भने चाहिँ भइहाल्छ नि म खिचिदिइहाल्छु नि भनेपछि मैले फोटो खिच्न थालेपछि मेरो पद चाहिँ लिगल एडभाइजर कम फोटोग्राफर थियो अनि त्यही क्रममा इन्डिपेन्डेन्ट विकलीमा पनि मलाई बोलाउनु भयो त्यहाँ खिच्न थालेँ हिमाल म्यागजिनले मलाई काम दिन थाल्यो कनक दाई न्युयोर्कमा बसेर कुन्दा दाई चाहिँ श्रीलङ्कामा हुनुहुन्थ्यो अनि उहाँहरूले त्यो पहिलो हिमाल अङ्क निकाल्ने बेलामा रूपा दीक्षित दिदीले एउटा आर्टिकल लेख्दै हुनुहुन्थ्यो स्मोकिङको बारेमा अनि मलाई त्यो स्मोकिङ रिलेटेड तस्विरहरू ल्याऊ भनेपछि मैले कन्ट्रिब्युट गरेँ यति गरेर गर्दा गर्दै कान्तिपुर पब्लिकेसनको सुरुवात हुने आयो र मलाई योगेश उपाध्याय दाई पहिलो सम्पादक प्रधान सम्पादकजीले नै आएर अफरै गर्नुभयो
Then rest is history once. अब तो शुरू करता खेरी तब को as a hobby शुरू हुआ कि ना ये तो photography में interested नहीं दिया रहेले as a hobby नहीं शुरू करते थे वाला में तो photography एकदम expensive महंगो शौक बना रहा मानी थी अन्य photography को इतनी तेरे आयाम हो रहे थे वाला नेपाल में थे ना photography ला व्यवसाय के रूप में करनी बनी कुछ studio खोले रहा photo खींचने बस नहीं मात्रे बनती हो भाई ना तो तब वाला कती को गायर हुआ थी त्यति मौगो सोख त्यस पड़ा जो डेवलप होना लाई ये ऐसा ही करियर बन सा बनी त्यति वाला मैं पुनी सोचती हूँ ठीक है करियर बन सा बनने सोच थी ना तरह तस्वीर में इंटरेस्ट बाको होना ले मलाई फोटोग्राफी में जिजे नॉलेज लीने फोटो एक्जिबिशन्स जाने पेंटिंग एक्जिबिशन्स अपन जानते हैं कि ना मलाई कुने अंतरवार्ता पढ़ाए थे कि रामरो फोटोग्राफर होना रामरो पेंटर ले कसरी कंपोजिशन कर सकते हो बनी अध्ययन करने रामरो बने तेस्मा मन निरंतर लागे रहते तबे सही बनो मेरे पॉकेट मनी पे थे ना तर पॉकेट मनी ले धान्न पनि गाह्रो थियो फोटोग्राफी त महँगो सोख नै थियो र इन अ वे फोटो पत्रकारबाट पनि आम्दानी हुन सक्छ भन्ने कुराको एउटा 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 म एक्जाम्पल मेरो घटेको घटना भन्छु म एक बिहान ब्याचलरको फर्स्ट इयर थिएँ बिएल फर्स्ट इयर क्लासमा बिहान बिहानै क्लास म साइकलमा जान्थेँ ल क्याम्पस जाने क्रममा नेपाल विद्युत प्राधिकरण अगाडि त्यहाँ मैले लहरै ठुल्ठुलो आर्मीको ट्रकहरू गइरहेको देखेँ यो 45 सालको कुरा हो यो 44-45 सालको कुरा हुनुपर्छ अनि त्यो ठुल्ठुलो बन्दुकहरू एन्टी एयरक्राफ्ट गन जस्तो दिने त्यो हो कि होइन मलाई पछि कन्फर्म गर्न थियो तर ठुल्ठुलो गन्सहरू आर्मी हेडक्वार्टरतिर लगिरहेको थिएँ अनि मसँग समयको त्यो दिन क्यामेरा बोकेको थिएँ किनभने मेरो के प्लान थियो भने क्लास सकेपछि म त्यो चारवटा सर्ट बाँकी चाहिँ सघाउँछु अनि म फोटो कन्सर्नमा गएर धुलाउन दिन्छु भन्ने मेरो प्लान थियो सो त्यो मैले रिल सघाउनको लागि त्यो ट्रक र आर्मीले लग्दै गरेको बन्दुकको तस्बिर खिचेँ सक्यो त्यो कार्य पछि स्पार्कमा एउटा नेपाल भारत सम्बन्धको बारेमा एउटा लेख आयो नेपाल भारत सम्बन्ध राजीव गान्धीको सरकारले नेपालमा पहिलो नाकाबन्दी कि दोस्रो नाकाबन्दी मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो 45 सालमा नाकाबन्दी लागेको थियो नि त्यो नाकाबन्दी लाग्दाखेरि एउटा कारण के थियो भने भारत सरकार नेपाल सरकारसँग रिसाउने कारण चाहिँ नेपालले हतियार चाइनाबाट मगायो भनेर अब त्यो हतियार चाइनाबाट मगाएको हो कि हामी स्योर थिएनौँ तर इलस्ट्रेसन पर्पजको लागि प्रतीकात्मक रूपमा प्रयोग गर्न मिल्छ नि भनेर त्यो तस्बिर हामीले यसभन्दा प्रयोग गर्यौँ त्यो प्रयोग गरिसकेपछि इन्ट्रेस्टिङली विनय गुरुवाचार्य जो एसोसिएटेड प्रेसको करेस्पोन्डेन्ट हुनुहुन्थ्यो उहाँले पनि नेपाल इन्डियामा स्टोरीमा ल यो फोटो मलाई त्यो आर्टिकलसँग इलस्ट्रेट गर्न काम लाग्छ भनेर मलाई सम्पर्क गरेर अनि त्यो तस्बिर लिनुभयो त्यो तस्बिर उहाँले एपीमा पठाउनु भयो त्यो सर्कुलेट भयो वर्ल्डभरि अनि मलाई फ्याक्स कपी लिन आऊ भनेर बोलाउनु भयो म फ्याक्स कपी लिन गएँ अनि लस एन्जलस टाइम्समा फोटो विकास रौनियार भनेर छापिएको फोटो देख्न पाएँ सँगसँगै $150 पनि पाएँ $150 वर्थ अफ नेपाली पैसा पनि पाएँ अब यी स्पार्क पत्रिका हिमाल पत्रिका भने त कन्ट्रिब्युट गर्थेँ म उहाँले पनि पे गर्नुहुन्थ्यो तर $150 एउटा तस्विरको लागि मैले पारिश्रमिक पाउँदाखेरि त म त कति दङ्ग पऱ्यो होला इन अ वे त्यो बेला भनौँ न रिल धुलाउने को लागि पनि गजब भयो त्यही सँगसँगै एउटा अवार्ड पनि पाएँ अनि इन्ट्रेस्टिङ कस्तो लाग्यो भने मलाई त्यो यो पेसाप्रति जानको लागि एउटा फोटो कम्पिटिसनमा मैले फोटो पठाएको थिएँ एसिसियु एसियन कल्चरल सेन्टर फर युनेस्कोले गरेको थियो त्यो फोटो पुरस्कृत भयो त्यो पुरस्कार क्या चाहिँ के थियो भने 50 रोल फिल्म थियो 50 रोल फुजी फिल्म स्लाइडको फिल्म मैले पाएँ एक्राक्रोम अनि त्यो स्लाइड पाएँ म त दङ्ग परेँ 50 रोल तर दङ्ग म अझ कसो दङ्ग परेँ भने मलाई एउटा चिठी आइपुग्यो त्यसमा चाहिँ एउटा चिल्ड्रेन्स म्यागजिनले तपाईँको यो तस्बिर जुन मैले अलौमा भैँसीमाथि एउटा बच्चा नुहाउँदै गरेको तस्बिर थियो त्यो अलौ हाम्रो पुर्ख्यौली खेतीपाती भएको एरियामा हजुरबाले लिएर गएको बेला मैले खिचाएको थिएँ त्यो तस्बिर पुरस्कृत भयो पुरस्कार चाहिँ मैले 50 रोल फिल्ममा एउटा जुन म्यागजिनले मसँग त्यो तस्बिर म हामी कभरमा छाप्छौँ भन्यो उसले चाहिँ 50,000 येन दियो त्यो तस्बिरको लागि 50,000 येन भनेको त्यो बेला करिब करिब 20,000 नेपाली रुपियाँ तर 20,000 नेपाली रुपियाँ धेरै नै थियो त्यो बेला यो मैले कुरा गरेको 1985-86 कुरो ठुलो पैसा है ठुलो पैसा अनि त्यसपछि म गरेँ होल क्यामेरा सेट त्यो पुरस्कारको त 50 रोल होइन तर त्यो जुन पारिश्रमिक पाएँ मैले त्यो फोटो छापेँ बापत त्यसबाट मैले 17,500 मैले एउटा नयाँ क्यामेरा मिनोल्टाको किनेँ विथ 2 लेन्स भनेपछि अब तपाईँको कुरा सुन्दै गर्दाखेरि होइन अब तपाईँले त एउटा हिस्ट्री नै बोकिसक्नु भएको छ जनआन्दोलन बेलामा पनि तपाईँले त्यत्रो फोटो खिच्नुभयो त्यो बेलाको अनुभव अलिकति सुनाउनुहोस् न जनआन्दोलनको बेलामा त्यो फागुन 7 गते सुरु भएको थियो एकदमै म रिकल गर्न चाहन्छु त्यो बेला दौरा सुरुवाल ल्याएर सबै सरकारी कर्मचारीहरूलाई रङशालामा बोलाएको थियो अनि यताबाट प्रजातन्त्रको लागि लड्ने कङ्ग्रेस एमाले संयुक्त रूपमा आएको थिएँ सडकमा दौरा सुरुवाल लाउनेहरूलाई उनीहरूले अट्याक गर्ने भन्ने पनि कुरो थियो यो सबै कुराहरू थाहा पाएँ अनि म क्यामेरा लिएर न्यु रोड पुगेको थिएँ सो एकदमै भिडन्त भयो सो मेरो आन्दोलनको पहिलो तस्बिर चाहिँ त्यही थियो फागुन 7 जब जुलुस निक्ल्यो
पञ्चायतको विरोधमा प्रजातन्त्रको फर्ममा सो त्यो तस्बिरहरू खिच्न थाले तर एकदम थोरै तस्बिर खिच्दै पनि हामीसँग सुविधा थिएन कि धेरै रिलको अनि त्यसपछि त्यो खिच्दै गएँ बिचमा मलाई सुनसरी जानु पऱ्यो एउटा सान फ्रान्सिस्को युनिभर्सिटीको विद्यार्थीहरूसँग म इन्टरप्रेटरको रूपमा काम पाएको हुनाले त्यहाँ गएँ त्यसपछि बिचमा आन्दोलन ताका मैले खिच्न पाइनँ तर आन्दोलन अलि चर्किन थालिसकेपछि फेरि चैतको एन्डिङतिर म आएँ सो चैतमा आइसकेपछि यहाँ त कर्फ्यू लाग्यो कर्फ्यू लागेर तिन चार दिन भयो म पनि अड्क्या थिएँ काका घरमा अड्क्या थिएँ गौशालामा है त क्यामेरा त म बोकेर हिँड्थेँ अनि त्यो घर बाहिरैको दृश्यहरू खिच्थेँ तर जब राजा वीरेन्द्रबाट त्यो घोषणा भयो त्यसपछि जब जुलुसहरू विजय जुलुस निस्क्यो त्यसपछि मैले त्यो चैत चौबिस हुनुपर्छ त्यो चैत छब्बिस आइम नट सो स्योर तर त्यो दिन पनि म बाहिर क्यामेराले निस्केर खुला मञ्चतिर गएँ अनि त्यो तस्विरहरू खिचेँ मैले अनि समयगत त्यसको भोलिपल्टै बेलुका मलाई वीरगन्ज भएर बम्बे जानुपर्ने काम आयो बम्बेमा एउटा पारिवारिक कामले म बम्बे जानुपर्ने थियो सो आई थिङ्क त्यो सन्दर्भ मैले त्यो रिल त्यतिकै बोकेर गएँ क्यामेरा पनि बोकेर म बम्बे गएँ अनि बम्बेमा मैले गएर धुलाएँ त्यहाँको स्टुडियोमा फोटो धुलाएँ सँगसँगै यसो विचार गरेँ अनि टाइम्स अफ इन्डियालाई मैले फोन गरेँ टाइम्स अफ इन्डियालाई म भर्खर काठमाडौँ आएर मैले आन्दोलनको फोटो त तपाईँहरूले त न्युज देखिरहेको छु म एभ्रिडे नेपालको आन्दोलनको न्युज दिनुभएको छ तपाईँहरूले पब्लिस गर्नुहुन्छ भने मसँग चैत छब्बिस गतेकै हो क्या त्यो विजय जुलुसको तस्विर छ ए लिएर आऊ भन्नुभयो अनि मैले गएर दिएँ अनि उहाँहरूले पनि के अरे तस्बिर लिनुभयो चारवटा लिनुभयो हामी जतिवटा प्रयोग गर्छु त्यसको दिन्छु तपाईँ हामीलाई त्यो भोलि सम्पर्क गर्नुहोला भन्नुभयो अनि त्यो भोलिकै पेपरमा छाप्नुभयो उहाँले विथ क्रेडिट अनि मलाई बोलाउनु भयो पाँच सय रुपियाँ आइसी पनि दिनुभयो पाँच सय रुपियाँ आइसी पनि पाएँ सो बम्बेको अलिकति घुमघाम गर्ने खर्च पनि भयो त्यहाँ बम्बेमा करिब आठ दिन जति बसेको थिएँ अनि सो यसरी म फोटो जर्नलिजममा बिस्तारै लाग्दै गएँ कि यो फोटो जर्नलिजम तपाईँको त्यो एज अ फोटो एडिटर रोल त्यसको बारेमा अलिक पछि कुरा गरौँला होइन एउटा अर्को मलाई सोध्न मन लागेको कुरो चाहिँ कस्तो भन्दाखेरि एउटा भनिन्छ नि फोटोग्राफी गर्नुलाई असाध्यै धेरै पेसेन्स चाहिन्छ करेक्ट होइन त्यो सिकार कुर्या जस्तो कुर्ने त्यो धैर्य चाहिन्छ भन्ने एउटा भनाइ हुन्छ अर्को भनाइ चाहिँ फोटोग्राफी भनेको एकदमै स्पर अफ द मोमेन्ट त्यो मोमेन्ट क्याप्चर गरेन भने गइहाल्छ एकदमै अलर्ट हुनुपर्छ भन्छ यो दुइटाको बिचमा के हो त फोटोग्राफीको ब्यालेन्स कुन बेला कस्तो हुन्छ कसरी मेरो अनुभवले चाहिँ मलाई के लाग्छ भने राइट प्लेस एट द राइट टाइम सही ठाउँमा सही समयमा तपाईँ हुनुहुन्छ र तपाईँले एकदमै त्यसलाई दृश्य देखेपछि तपाईँ एकदमै अलर्ट भएर फास्ट रियाक्ट गरेर क्याच गर्नुभयो भने चाहिँ त्यो फोटो पत्रकारमा हुनुपर्ने गुण हो किनभने फ्र्याक्सन अफ सेकेन्डमा त्यो दृश्य हराउन सकिन सक्छ तपाईँले नपाउन सक्नुहुन्छ सो सबभन्दा धैर्य पनि चाहिन्छ तर सबभन्दा प्रमुखता चाहिँ मलाई लाग्छ राइट प्लेस एट द राइट टाइममा क्याच गर्न सक्नु त्यो अलर्टनेस भनौँ न हामी जोकै गरेर भन्छौँ हामी त घोडा जस्तो फास्ट हुनुपर्छ इगल जस्तो परबाट आकाशबाट देख्छ नि त्यो चल्लाहरूले त्यसरी देख्न सक्ने हुनुपर्छ अनि गला जस्तो भारी बोक्ने क्षमता पनि हुनुपर्छ है पुरा क्यामेरा लेन्स फ्ल्यास ट्राइपोड बोकेर हिँड्नुपर्ने अनि त्यो सँगसँगै धैर्यता पनि चाहिन्छ अनि पर्खिनुपर्ने गदामा मलाई लाग्छ धेरै राम्रो गुण छ धैर्य र भारी बोक्ने यो दुइटा गुण चाहिँ फोटो पत्रकारमा चाहिन्छ यो चाहिँ हुनु यो यो जनावरहरू कुकुर जस्तो सुँग्न सक्ने कहाँ राम्रो त के अरे तस्बिर पाउन सक्छ भन्ने त्यो तपाईँले डगमा हुन्छ नि त्यो स्निफिङ पावर त्यो फोटो पत्रकारमा हुनुपर्छ कुकुरको जस्तो स्निफिङ शक्ति हुनु पर्यो भारी बोक्ने क्षमता हुनु पर्यो अनि चिलको जस्तो दृष्टि हुनु पर्यो परबाट देख्ने उसले त कहाँबाट देख्छ नि बडो रमाइलो कुरा गर्नु है अनि घोडा जस्तो पनि हुनु पर्यो तीव्र सो यो सबै यो जनावरको गुणहरू यदि फोटोग्राफर फोटो पत्रकारमा छ भने चाहिँ राम्रो फोटो पत्रकार हुन्छ विकासजीसँग साह्रै रमाइलो कुराकानीहरू भइरहेछ तर हामी यति बेला एउटा सानो ब्रेक लिने बेला भएको छ ब्रेक लिन्छौँ ब्रेकपछि फेरि तपाईँहरूसँग हामी उपस्थित हुनेछौँ ग्यालेक्सी फोर्केको यो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ हो र कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ विकास रौनियारसँग र विकास रौनियार भनेपछि तपाईँले पनि बुझिसक्नु भएको हुनुपर्छ उहाँ फोटो पत्रकार हुनुहुन्छ र उहाँको अनुभव र उहाँले गर्नुभएका कामहरूको विषयमा उहाँकै मुखबाट हामी सुन्ने प्रयत्न गरौँ हजुर विकासजी यो ब्रेकपछि फेरि एकचोटि स्वागत छ थ्याङ्क यू अब तपाईँले त त्यति लामो समयदेखि फोटो पत्रकारिता गरिरहनु भएको छ होइन अब पहिला र अहिले फोटो जर्नलिज्म त धेरै चेन्ज भइसकेको छ क्यामेरै चेन्ज भइसक्यो रिल धुलाउने यो प्रोसेस नै चेन्ज भइसक्यो नि यो कन्टेस्टमा पनि मान्छेहरूमा फोटोप्रतिको लगाव जस्तोको तस्तै नै छ क्या अनि अब फोटो पत्रकार यदि कोही बन्न चाहनुहुन्छ भने कस्तो खाले अब गुणको कुरा त तपाईँले भनि नै हाल्नु त्योभन्दा बाहेक कस्तो खाले चिजहरू चाहिँ मान्छेमा क्वालिटी हुनुपर्छ अब व्यावसायिक रूपमै फोटोग्राफी गर्ने हो भने त मेरो भित्रमा धैर्य चाहिँ चाहिन्छ नै यो गाह्रो छ राम्रो दृश्यको लागि चाहिँ धैर्य चाहिहाल्छ अब त्यसमा फेरि फास्ट रियाक्ट गरेर क्याच गर्न सक्नु पऱ्यो तर अहिले जुन टेक्नोलोजीमा चेन्ज आइरहेछ त्यसले हामीलाई सहज चाहिँ बनाएको छ
तर सहजता बनाएर इजिली अहिले त एभ्रीबडी इज अ फोटोग्राफर अहिले त हात हातमा मोबाइल छ र मोबाइल कतिपय मोबाइल्सहरूले यस्तो राम्रो फोटो खिच्छ कि मेरो विचारमा प्रोफेसनल क्यामेराको आवश्यक पनि छैन मैले नै मोबाइलमा खिचेको तस्विरहरू पनि कतिपय ठुलो ठुलो पत्रिकामा नागरिकमै छापेको छ मसँग क्यामेरा त्यो बेला बोकेको थिएन मोबाइलले खिचेँ त्यो न्युजवर्दी फोटो थियो गुणाजीलाई मैले फोन गरेँ मैले मोबाइलमा खिचेँ हो टुल्स मतलब नराखौँ तस्बिरको क्वालिटी छाप्दाखेरि क्वालिटी छाप्यो भने इट डजन्ट म्याटर कुन क्यामेराले खिच्यायो भने होइन अनि म कतिजनालाई जिस्केर पनि भन्छु महाकवि देवपट्टाले मुनामदन कुन कलमले लेखायो भनेर सोधिँदैन हामीलाई चाहिँ राम्रो तस्बिर खिच्यो कुन क्यामेराले सोध्छ नि किन सोध्यो होला जस्तो लाग्छ मलाई एज इफ क्यामेरा हेज द रोल कलमको रोल त छैन नि मुनामदन भन्नुमा महाकवि देवपट्टाको भाइ जस्तै म फोटो पत्रकार फोटोग्राफर पनि द म्यान बिहाइन्ड द क्यामेराको रोल बढी हुन्छ नि सो त्यसले गर्दाखेरि आजकल चाहिँ मलाई के लागेको छ भने युवा पुस्ताले इक्विपमेन्ट्सहरू गजब ल्याए हुन्छन् तर क्यामेराको बारेमा गफ पनि बढी हुन्छ मलाई चाहिँ कुराकानी चाहिँ तस्बिरको बारेमा हुनुपर्ने तस्बिर के क्याच गर्छौ त्यो टुल्स त हो नि तपाईँ डेस्टिनेसन पुग्नलाई साइकलमा जानुहुन्छ कि मोटरसाइकलमा जानुहुन्छ कि प्लेनमा जानुहुन्छ डजन्ट म्याटर सेफली डेस्टिनेसन पुग्नु पऱ्यो अचिभ गर्नुभयो भने त्यो म्याटर छ सो मेरो विचारमा चाहिँ राम्रो तस्बिर ल्याउनलाई चाहिँ के भूमिका हुन्छ फोटोग्राफरको फोटो पत्रकारको त्यसमा चाहिँ डिस्कसन कम भए जस्तो लाग्छ मलाई युवा पुस्ताको नयाँ फोटोग्राफरहरूमा उनीहरू क्यामेराको टेक्निकलिटीमा चाहिँ बढी गफ गरेर देखिरहेको हुन्छु तर मलाई के लाग्छ भने आवश्यक तस्बिरमा गफ गरौँ किनभने अहिले अब पिजे क्लबले एउटा फोटो कम्पिटिसन गराएको थियो भूकम्पको पछि त्यो बेलाको जुन तस्बिर पुरस्कृत भयो त्यो एउटा पण्डितले खिचेको तस्बिर हो एउटा सिम्पल सायद मोबाइलले खिचेको तस्बिर हो त्यो चाहिँ म स्योर भइनँ तर त्यो हल्लिएको छ टेक्निकली पनि एकदम सार्प फोटो छैन तर त्यो स्वयम्भूमा त्यो भत्किँदै गरेको घर धुलोहरू देखाएको छ त्यो दृश्यमा त्यसले फोटो अफ द इयर अवार्ड पाएको थियो र फोटो पत्रकार होइन त्यो तस्बिर खिच्ने पण्डितजी हुनुहुन्थ्यो त्यहाँको गुरु हुनुहुन्थ्यो ए भन्थे त्यही भएर सायद भनियो होला एउटा तस्बिरले एउटा फ्रेमले चाहिँ 1000 शब्द बोल्छ भनेर भन्छन् होइन त्यसमा एउटा कथा आफैमा एउटा कथा हुनुपर्छ भनेर विकासजी एउटा कुरा सोध्छु अब तपाईँले यो एनालगदेखि डिजिटलको ट्रान्सफर्मेसन दुइटै भोगेर आउनुभयो होइन त्यो दुइटै चिजलाई चाहिँ अनुभव गर्नुभयो अझै पनि कतिपय मानिसहरू चाहिँ फोटोग्राफरहरू म भेट्छु जसले चाहिँ के भन्नुहुन्छ भने यो डिजिटल फोटोग्राफीले गर्दाखेरि फोटोग्राफी एज एन आर्ट त्यसको त्यो मर्म चाहिँ गयो एनालगमा जुन त्यो वार्म्थ हुन्थ्यो जुन लाई त्यो हुन्थ्यो अनि आफूले त्यो सबै चिज मिलाउनु पर्ने आफ्नो जुन खुबी देखाउने ठाउँ हुन्थ्यो अहिले चाहिँ अब एडिटिङ र सफ्टवेयर चाहिँ हिरो भयो होइन त्यसले चाहिँ फोटो इन्हान्स गर्न सक्यो रमा खिचिया छ भनेदेखि त त्यसको असीमित सम्भावना छ नि तपाईँले त्यो फोटोलाई जस्तो पनि बनाउन सक्ने भनेपछि फोटोग्राफरको रोल कम भयो भन्ने एउटा छ र त्यसलाई चाहिँ अझै पनि एनालगको पछि लाग्नेहरू हुनुहुन्छ होइन यो समग्रमा के हो एनालग पछि डिजिटलले फोटोग्राफीलाई फोटोग्राफरहरूको भूमिका कम गरे हो डिजिटल आइसकेपछि यति सहज भयो कि फोटोग्राफर अल्छी भए जस्तो पनि खिच्दिने प्रोग्रामिङमा अटो मोडमा राख्ने खिच्दिने म फोटोसपमा गएर मिलाइहाल्छु भन्ने अब कतिपय कुरा त हामी एनालगको टाइममा पनि हामीले डार्क रुममा फोटो प्रिन्ट गर्ने बेलामा सर्टेन कुरा टेक्निकल एनहान्समेन्ट गर्न सक्थ्यौँ सो मलाई के लाग्छ भने डार्क रुममा त्यही लाइट पुगेन अलिकति ब्राइट गर्ने अलिकति डार्क गर्ने अलिकति डज गर्ने बर्निङ गर्ने भन्थ्यौँ त्यो सबै कतै लाइट बेसी हुन्छ कतै लाइट डार्क बेसी हुन्छ नि त्यो कुरा पनि आर्ट जस्तो लाग्छ मलाई डार्क रुममा त्यो प्रिन्ट गर्ने पनि एउटा आर्ट हो तर अहिले आएर त्यो सबै कुरा यति सजिलो बनाइदियो कि तर सजिलो बनायो भन्दैमा फोटोग्राफीमा त्यो डिजिटलले ठुलो कन्ट्रिब्युसन गरेको छ भन्ने म मान्दिनँ सङ्ख्यात्मक रूपले धेरै तस्बिर खिच्ने इजिली तस्बिर एभाइलेबल हुने चाहिँ बढायो तर उत्कृष्ट तस्बिरहरू चाहिँ बढ्यो भन्ने म प्रश्न गर्छु मेरो विचारमा राम्रो तस्बिरहरू त बढेको छैन त राम्रो अहिले पनि पत्र पत्रिकै हेर्ने भने मेरो विचारमा म त दावाका साथ भन्छु सायद चन्द्रशेखरजी मिनजीहरूले पनि अग्री गर्नुहुन्छ होला अहिलेको पत्र पत्रिकामा हेऱ्यो भने हामीले त्यो एनालगको टाइममा खिच्दाखेरि हाम्रो 36 हुन्थ्यो 24 हुन्थ्यो रिल हामी एउटा प्रोग्राममा एउटा इभेन्टमा 10 बढी खिच्दैन थियौँ 3 फोटो खिच्यो भने एउटा त छाप्न लायकको हुनैपर्छ भन्ने हाम्रो थियो त्यो कुरा बाई द वे म अझ पनि डिजिटल खिच्दाखेरि म फोटो पनि हेर्दिनँ खिचेको र म त्यो एनालग म सरह नै खिचेको छु भनेर म लिमिटै खिच्छु किनभने म सोचेर खिच्छु कि प्लान गर्छु कम्पोज प्लान गर्छु र खिच्छु अहिले के छ भने आँखा बन्द गरेर यसो क्लिक क्लिक गरेर जता जता खिच्यो भने पनि गएर फोटोसम्म राम्रो फोटो अझ त्यो मोटर ड्राइभमा हालिदिएपछि त एकचोटि सर्टर खिचेपछि 25-30-40-50 पहिला पहिलाको चाम्रै अर्कै भइहाल्यो नि होइन अब 32-33 कतिवटा हुन्थ्यो त्यसमाथि पनि लिमिटेड खर्च बढी अब अहिले त डिजिटल भयो त्यो प्रब्लम भएन नै होइन र यो भन्दा भन्दै गर्दाखेरि पनि नेपालमा फोटोग्राफी पढ्नु पर्यो भने चाहिँ त्यस्तो खाले इन्स्टिट्युट अथवा त्यस्तो केही छ त अहिले चाहिँ सहज भएको छ अहिले सजिलो के भएको छ भने इन्स्टिच्युटहरू पनि छन् फोटो तालिम दिने ठाउँहरू पनि छन्
अब सहजकै भएको छ इन्टरनेट छ तपाई युट्युबमा जानुस् गुगलमा सर्च गर्नुस् उले त्यो त टिकटकमा पनि सिकाइरहन्छ टिकटकमा पनि सिकाइरहन्छ अवेलेबल इजीली अवेलेबल छ हाम्रो समयमा त्यो अवेलेबल थिएन अ आजकल तपाईले कोही फोटोग्राफरलाई मेन्टर मान्नुस् उबाट गएर सिक्न पनि सक्नुहुन्छ सो अहिले सजिलो त भएको छ इभन इन्स्टिट्युटहरु छन् क्लास लिनेहरु फोटोग्राफर्सहरुले ट्रेनिङ दिन्छन् प्र्याक्टिकली गराउँछन् सो त्यो कुरा चाहिँ सहज चाहिँ भएको छ धेरै सजिलो चाहिँ भएको छ त्यही त पहिला त्यो यसो हातमा लाइट हेरेर एपर्चर अन्दाज गरेर हैन एपर्चर सर्च स्पिड त्यो खिचेपछि के आउँछ भन्ने त्यो हुन्थ्यो होइन अब अहिले त्यो सबै चिज सहज भयो अब कुरा गरौँ विकासी एज अ तपाईँको रोल एज अ फोटो फोटो पत्रकार भन्दा नि एज अ फोटो एडिटर फोटो एडिटरको भूमिका के हो पत्रिकामा फोटो एडिटर भन्ने नेपालको लागि चाहिँ अलिकति नयाँ कन्सेप्ट थियो हामी कहाँ सम्पादकहरूले नै फोटो छान्थे अनि सम्पादकहरू अब अलिकति उहाँहरूलाई यति धेरै लोड पनि हुन्थ्यो कि उहाँहरूले राम्रो छान्नु हुँदैन थियो सो इन्टरनेसनल प्र्याक्टिस चाहिँ के थियो भने फोटो सम्पादकहरूले फोटो सम्पादन गऱ्यो भने राम्रो तस्विरले स्थान पाउँछ कतिपय केसमा अब हामी कहाँ फोटो सम्पादक पनि थिएन सुरुमा हामी फोटो कोअर्डिनेटर भयौँ बिस्तारै बिस्तारै पब्लिकेसन्सहरूले पनि फोटो सम्पादक पद क्रिएट गरेर फोटो विभाग नै बनाउन थाले त्यो हुन थाले चाहिँ त्यसमा धेरै सकारात्मक परिवर्तनहरू आए स्पेसली भोलिपल्ट छापिने तस्विरमा फोटो सम्पादकको से चाहिँ बढ्न थाल्यो पहिला पहिला फोटो सम्पादक भए तापनि सम्पादकले नै ओभरल गरिदिन्थ्यो तर पछिल्लो चरणमा उहाँहरूले रियलाइज गर्नुभयो कि फोटो एउटा उदाहरण नै दिँदाखेरि रोचक मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुनुभएको थियो होइन त्यो क्रममा अनि नर्मली प्र्याक्टिस नेक्स्ट डेको तस्विर के हुन्छ भने राजा वीरेन्द्रले शपथ ग्रहण गराइरहेको तस्विर सबै पत्रिकामा आउने तस्विर त्यही हो हामीलाई पनि त्यो राजा दरबारबाट फोन आयो शपथ ग्रहण नीति छ अनि चन्द्रशेखर कार्कीजी जानुभयो त्यहाँ मेरो कलिग जानुभयो अनि उषा तिवारीजी भन्ने एकजना हामी कहाँ इन्टर्न गरिरहनु भएको थियो उषा तिदिक्छु उषा तिवारी भन्ने फोटो पत्रकार अनि मलाई के थाहा थियो भने मनमोहन अधिकारीजी उहाँ एमालेसँग नजिक हुनुहुन्छ अनि मैले नै सजेस्ट गरेँ ए चन्द्रशेखरजी त दरबार जानुभयो हामी के गर्ने पऱ्यो हामी अलिक फरक तस्विर लिन मिल्छ बालवाट त्यसपछि त बालवाटा प्रवेश गर्ने कुरो हामीले पाएको थियौँ हामी बालवाटा जाउँ त्यहाँ कुरौँ मनमोहन अधिकारीज्यू प्रधानमन्त्री शपथ लिएर अनि कार्यभार सम्हालेर जब आउनुहुन्छ हामी बालवाटाको तस्विरहरू लिन जाउँ भनेर मैले सोचेँ उसा दी अनि म गएको भए मलाई एक्सेस दिँदैन मैले उसा दिहाले भनेको तपाईँ तिमीले त बुवा भन्छौ मनमोहनजीलाई हो मेरो एक्सेस छ अनि जाउँ भनेर भने हामी गयौँ हामी करिब 6:30 बेलुका पुग्यौँ म छोटोमा भन्छु हजुर होइन ठिक छ अनि त्यसपछि के अरे अनि मनमोहनजी आउनु भएको थिएन अनि हामी भित्र गयौँ अनि साधना प्रधानजी हुनुहुन्थ्यो ए छोरी आइछ भनेर मजाले वेलकम गरेर लिएर जानुभयो उहाँहरू एकदम रेडी हुनुहुन्थ्यो स्वागत गर्नलाई अनि त्यो बेला मनमोहनजी आउनुभयो स्वागत भयो भित्र जानुभयो तस्विर एउटा तस्विर मैले खिच्न पाएँ उषाजीले पनि खिच्न पाउनुभयो त्यो थियो मनमोहनजी समाचार ए 7 बज्नलाई समाचार आउँछ हेरौँ भन्नु भन्यो टिभी खोल्यो सोफामा बस्नुभयो माला लाइ नै रहनु भएको छ सो टिभीमा प्रमुख समाचार आयो राजा वीरेन्द्र र मनमोहनजीको शपथ ग्रहणको दृश्य सो मैले के तस्विर लिन पाएँ भने मनमोहनजीले सोफामा बसेर टेलिभिजनमा त्यो दृश्य हेर्नुभएको त्यो तस्विर पाएँ कति दङ्ग पऱ्यो होला गएँ धुलाएँ धुलाएर करिब 9 बजी 9:15 बजीतिर गएर सम्पादकजीको टेबलमा लगेर तस्विर दिएँ होइन त्योभन्दा अगाडि नै चन्द्रशेखरजीले शपथ ग्रहणको तस्विर पनि दिइसक्नु भएको थियो अब छान्ने त त्यो बेला फोटो सम्पादक थिएन नै भोलिपल्ट छापियो फ्रन्ट पेज आयो कान्तिपुरमा आयो के छाप्यो होला गेस गर्नुहोस् त चन्द्रशेखरजीले खिचेको त्यो दरबारभित्रकै तस्विर जुन कि मेरो तस्विरमा पनि छ टिभीको स्क्रिनमा फेरि राजा वीरेन्द्र र मनमोहनजी देख्नुहुन्छ समयमा त्यो तस्विर छापिएन झोक चलेन अलिअलि रिस उठ्यो झोक चल्यो अब सम्पादक होइन त्यो चाहिन्छ भने रिस पनि उठ्यो त्यसपछि एउटा फोन आयो लुडमिला टुटिङ्गर भन्ने एउटा जर्मन पत्रकार हुनुहुन्थ्यो बज्रवटालमा बस्नुभयो त्यो उहाँले फोन गर्नुभयो विकास घरमै छौ म मनमोहनजीसँग इन्टरभ्यू लिन जाँदैछु भर्खर भएको यो सायद जर्मनको डर स्पिगल म्यागजिनको लागि हो तिमी आउनु मनमोहनजीको नयाँ तस्विर खिच्दौ भनेर भने अनि समयवश त्यो दिन चाहिँ मैले 2-3 प्रिन्ट गराएको थिएँ फोटो अलिकति टेक्निकली बिग्रिन्छ नि त राम्रो चाहिँ सबभन्दा बेस्ट चाहिँ मैले त्यहाँ सम्पादकजीमा छोडेँ सेकेन्ड बेस्ट थर्ड बेस्ट मैले क्यामेरा ब्यागमै राखेर घर लिएर आएको रहेछु म गएँ मनमोहनजीको अन्तर्वार्ता सक्यो अनि मनमोहनजीको अन्तर्वार्ता सकेपछि चिया खाँदै थियौँ हामी अनि मैले मनमोहनजीलाई पनि त्यो तस्विर देखाउन पाएँ है मैले हिजोको त आज छापेन ल यो पो छाप्नु पर्थ्यो उहाँले पनि भन्नुभयो होइन यस्तो अलिक दुर्लभ तस्विर हो नि त अलिकति रेयर तस्विर थियो अनि लुडमिला ट्रेनिङले ए राम्रो भयो त्यो कान्तिपुरले थाहा भएन मलाई जाउँ न म यही छाप्छु यो तिमीले खिचेको तस्विर चाहिँदैन मलाई म यही तस्विर जाउँ के अरे मलाई देऊ म कुरियर गर्छु मेरो स्टोरी फ्याक्स गर्छु तिमीहरू अहिले तुरन्त गएर कुरियर गरिदिउँ भनेर मेरो फोटो फोटो पठाउनु भयो अनि करिब 8-9 दिनपछि फेरि फ्याक्स आइपुग्यो है फ्याक्सै आउँथ्यो त्यो बेला फ्याक्समा चाहिँ चट्टा त्यो डर स्कुलमा छाप्यो फोटो क्रेडिट विकास रौनियार करिब 9 दिनमै आयो होला 7-8 दिनमै आयो अनि मैले त्यो तस्विर छापेँ र तिमीलाई पनि अगेन
$200 चाहिँ तिम्रो पेमेन्ट आउँछ कसरी पठाउने तिम्रो खाता नम्बर पठाइदियो के भनेर सुन्दैन त्यो चिन्ता छैन मैले त फ्याक्स आए पनि दङ्ग परिहालेँ फोटो छाप्नु पनि ठुलो कुरा हो म फोटो छापेँ जर्मनको पत्रिकामा एउटा नेपाली फोटो पत्रकारलाई त धेरै खुसी कुरा अनि म गएँ सम्पादकजीमा सर भनेर देखाएँ अनि त्यही फोटो 9 दिन कि 10 दिनपछि कान्तिपुरमा भित्री पेजमा त्यही हो कहिले कहीँ समयभन्दा अगाडिको सोच हुँदाखेरि पनि त्यसले काम गर्दैन हुनसक्छ हुनसक्छ अब हामी झन्डै झन्डै कार्यक्रमको हाम्रो समय सकिने बेला हुन लाग्छ म लास्ट क्वेसन गरौँ तपाईँको यो करियरमा फोटोग्राफी एज अ फोटो फोटो जर्नलिस्ट होइन एकदम तपाईँलाई डर लागेको मोमेन्ट फोटो खिच्दाखेरिको र एउटा आफूलाई असाध्यै आनन्द आएको फोटो त्यो दुइटा सम्झिनु पऱ्यो भने के सम्झिनु डर लागेको छ किनभने म माथि अट्याक भयो कि यसरी त्यो कुन बेला अट्याक भने कृष्णप्रसाद भट्टराईजी चुनावमा हार्नुभयो अनि त्यो तस्बिर खिच्न हामी गयौँ अँध्यारो भइसकेको थियो बालटारमा गिरिजाबाबुको अगेन्स्टमा कृष्णप्रसाद भट्टराईजीको सपोर्टरहरूले आफ्नै पार्टीको नेता हो नि दुबई गरिराख्यो तस्बिर खिच्न थालेपछि त्यो अग्रेसिभ क्राउड थियो त्यो बेला अब फ्ल्यास चल्यो फ्ल्यास चलाउनै पऱ्यो फोटो पत्रकार त नोटिस भयो रिपोर्टरहरू त नोटिस हुँदैनन् अनि म माथि घेरेर अट्याक भएर त्यो क्यामेरा तोडिदिने प्रयास चाहिँ भएको थियो त्यहीबाट डर त लागेको थियो तर समयको यस नेभीसङ्घकै कार्यकर्ताहरू जसले चिने मलाई ए यो विकास हो कान्तिपुरको फोटो पत्रकार हो भनेर उनीहरूले नै घेरेर जोगाए कि तर धकम धुकामा चाहिँ भित्तामा क्यामेरा ठोकेर एउटा लेन्स चाहिँ ड्यामेज भयो सो त्यो बेला डर लागेको थियो है त्यही मात्रै डर लाग्यो त्यसपछि दोस्रो डर लाग्ने मोमेन्ट चाहिँ आएन फेरि है भाइ त्यही मात्रै वान एन्ड ओन्ली डर लाग्ने मोमेन्ट खुसीको समय चाहिँ धेरै छन् खुसीको समय चाहिँ स्पेसली फोटो छापिँदा या फोटोले सकारात्मक परिवर्तन कसैको जीवनमा ल्यायो भने त्यस्तो क्षणहरू पनि छन् एउटा तस्बिर खिच्न पाएको थिएँ मलाई लाग्छ अब त्यसले असर पारे कि पारेन थाहा भएन 52 सालको बाढी आउँदाखेरि सर्लाहीको भरतफा गाउँमा हामी गएको थियौँ नारायण मगलीसँग र म पुगेको थियौँ त्यो बेला 3 दिनपछि बल्ल आर्मीको राहत पुगेको थियो कि सो 3 दिनपछि एउटा वृद्धाले जब पौरोटी पाइन् त्यो मुहारमा जुन उहाँ भाव पायो त्यो त्यो तस्बिर खिच्न पाएको म एकदम सन्तुष्ट लाग्छ किनभने त्यो पछि कान्तिपुरमा छापिसकेपछि मलाई लाग्छ कि त्यस्तो त्यस्तो टेस्ट लगायत अरू फोटो पत्रकारले खिचेका त्यो दुःख पाएको तस्बिरहरूले पनि बाढी पीडितहरूलाई सहयोग गर्न प्रेरित गरे कि जस्तो मलाई लाग्छ जनमानसमा सो त्यस्ता त्यस्ता क्षणहरूले चाहिँ धेरै खुसी लागेको छ अब हामी बिदा माग्ने बेला अब हामी बिदा माग्ने बेला भइसकेको छैन तर जाँदै गर्दाखेरि जो मान्छे यो क्षेत्रमा आउन चाहनुहुन्छ नि उहाँहरूको लागि सल्लाह सुझाव के छ तपाईँको यो क्षेत्र बेस्ट जब इन द वर्ल्ड हो किनभने कस्तो यो फोटो जर्नलिस्ट हुनुभयो भने तपाईँ एक क्षणमा राष्ट्रपति प्रधानमन्त्रीको नजिक हुनुहुन्छ एक क्षणमा एकदमै स्लो स्लम डोयर्सको सुकुम्बासीको तस्बिर खिचिरहनुहुन्छ प्रिन्सेस डायनाको तस्बिर खिच्न पाइन्छ टम क्रुजको खिच्न पाइन्छ मैले खिचेकै मान्छेको नामले है होइन यो बेस्ट जब सल्लाह सुझाव चाहिँ के दिन्छु भने मेरो विचारमा यसमा विथ प्यासन लाग्यो भने चाहिँ अझ पनि हामी धेरै गर्न सक्छौँ कन्ट्रिब्युसन गर्न सक्छौँ र यो हामी फोटो पत्रकारको रोल पनि एकदमै महत्त्वपूर्ण छ तपाईँले रियलाइज गर्नु पऱ्यो हामीले इतिहास दृश्य भिजुअल हिस्ट्री आर्काइभ गरिरहेको हुन्छ पछिल्लो जेनेरेसनको लागि आउँदो जेनेरेसनको लागि हामीले जुन सङ्ग्रह गरिराखेको हुन्छ त्यसले त्यसको धेरै महत्त्व छ त्यो महत्त्व बुझेर हामी काम गरौँ न भन्ने मात्रै हजुर अब सोध्न मन लागिहाल्यो एउटा सानो तपाईँले दुईजनाको नाम लिनुभयो प्रिन्सेस डायना र टम क्रुज बाहेक तपाईँले फोटो खिच्नुभएका उल्लेखनीय व्यक्तित्वहरू स्वदेशी विदेशी को को हुन् सम्झेर फर भन्दाखेरि उहाँहरू दुईजना नै एकदमै छन् किनभने मलाई अन्त प्रिन्स ह्यारीको पनि खिच्न पाएँ अनि रोचक थियो ब्रिटिस एम्बेसीले बोलाएको थियो तस्बिर खिच्नलाई तिम्रो काम गरेको 10 वटा देखाउन भन्यो मैले त्यो प्रिन्सेस डायनाको मात्र खिचेको एउटा देखाए पुग्दैन भनेर यो पठाएँ कि मैले उसले मलाई तुरन्तै हायर गरेँ अनि समयको प्रिन्स ह्यारीलाई पनि देखाउन पाएँ कि आमाको नेपाल भ्रमण हुँदाखेरि मैले तस्बिर खिच्न पाएको थिएँ त्यसले मलाई सहज बनाए एकदमै इन्फर्मल प्रिन्स ह्यारीको तस्बिर खिच्न पाएँ 4-5 दिन उहाँको काठमाडौँ भ्रमणको त्यो लगायत धेरै सेलिब्रिटीहरूको तस्बिर खिच्न पाइन्छ एक्सेस पाइन्छ सो एट द सेम टाइम बाहिर विदेशमा जाँदाखेरि पनि अब टम क्रुजको नाम लिइहालेँ टम क्रुजको मैले तस्बिर खिच्नको कहाँ पाएको कारण चाहिँ लन्डनमा म एउटा फोटो एक्जिबिसनको लागि पुगेको थिएँ अनि के अरे म्यान्चेस्टरमा एक्जिबिसन थियो नर्दन यतिको लन्डनमा घुम्दाखेरि भिड देखेँ मैले त्यहाँ लेस्टर स्क्वायरमा मिसन इम्पोसिबल 96 कुरो मिसन इम्पोसिबलको प्रिमियर सो छ टम क्रुज आउँदैछन् अनि त्यो बेला फेरि टप भइसकेको थिएन निकोल किडमन पनि आएँ निकोल किडमन पनि फोटो खिचेँ तर मलाई टप एक्ट्रेस पनि थाहा थिएन है सो मैले त्यो फोटोहरू खिचेँ बाहिर त्यसपछि मैले काठमाडौँ पोस्टको कार्ड पठाएँ भित्र म काठमाडौँ पोस्टको फोटो पत्रकार के अरे अझ भित्र पनि केही इभेन्ट छ भने मलाई खिच्न एक्सेस दिन्छौ भनेर भने भित्र प्रोग्राम चाहिँ छ तिमीले फोटो खिच्न चाहिँ अलाउ बाहिर मात्र छ क्यामेरा चाहिँ म्यानेजरकोमा राखेर के अरे तिमी भित्र अटेन्ड चाहिँ गर्न सक्छौ फिल्म पनि हेर्न सक्छौ त्यसपछि वाइन पार्टी छ यु क्यान अटेन्ड द पार्टी भनेर ए नेपालबाट आएको फोटो पत्रकार भनेर त भ्यालु दियो कि सो मैले क्यामेरा थन्काइदिएँ
फोटो चाहिँ खिच्न पाइन भित्रको तर टम क्रूजको त्यो भित्र गइरहेको बेलाको हलको चाहिँ तस्बिर खिच्न सक्छु विकास जी तपाईं आउनुभयो हामी दङ्ग पर्यौं हैन र तपाईंको अमूल्य समयको लागि तपाईंलाई धेरै धेरै धन्यवाद हामी तपाईंसँग बिदा माग्छौं बिदा माग्नु भन्दा अगाडि एउटा हाम्रो तर्फबाट एउटा सानो सम्झना तपाईंको लागि धेरै धेरै धन्यवाद विकास जी मलाई अघि आउन साथै एकदमै आँखा यसमा गएको थियो मलाई लाग्छ यो जस्तो इन्ट्रेस्टिङ गिफ्ट मैले पहिला पाएको थिएन आई एम सो ह्याप्पी म पनि एकदम दङ्ग परे आउन पाएर हजुर धेरै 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 धन्यवाद तपाईँलाई र अब आज हामी हाम्रो कार्यक्रमको समय सकिसकेको हुनाले मतलब यो सेगमेन्टको समय सकिसकेको हुनाले बिदा माग्छौँ विकासजीसँग एउटा सानो ब्रेक लिन्छौँ ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ